पढ्ने हो यसमा है त। सो म्याक्सिमम टपिक चाहिँ रिपिट हुन्छ, जुन फन्डामेन्टलको हो अथवा चाहिँ के एमपीको हो। बाँकी नयाँ जुन 3वटा टपिक छ 3 टपिकलाई चाहिँ डिटेलमा हेर्नु पर्ला। सो लेट्स गेट स्टार्टेड है त। फर्स्टमा के आयो त, अब थोरै डेफिनेसनको बारेमा हेरौँ। अब मेमोरी भनेको के हो? वी नो इट अल। के हो त? स्टोरेज हो, जहाँनिर हामीहरूले के गर्छौँ, डेटा चाहिँ राख्न सक्छौँ। त्यो पार्टमा डिटेलमा नजाउँ, यु नो इट अल भेरी वेल। अब जुन टपिक चाहिँ हामीहरूले हेर्नुपर्ने, जुन इम्पोर्टेन्ट छ फ्रम एक्जाम अथवा कोर्सको पोइन्ट अफ भ्यूले, त्यो के हो त? मेमोरी हायरार्की। अब हायरार्की भनेको के हो त? सर्टेन अर्डरमा एरेन्ज गर्ने हो। सो मेमोरीहरूलाई पनि के सर्टेन अर्डरमा एरेन्ज गर्ने जुन स्टेप्सहरू छ त्यसलाई के भन्छ? मेमोरी हायरार्की भन्छौँ। ओके, सो अब वन बाई वन पोइन्टहरू फोकस गरौँ है त। मेमोरी युनिट इज इसेन्सियल कम्पोनेन्ट अफ डिजिटल कम्प्युटर्स सिन्स इट इज निडेड फर स्टोरिङ प्रोग्राम्स एन्ड डेटा। सो यो सेन्टेन्समा कुनै खालको कम्प्लिकेसन छैन है। मेमोरी युनिट द्याट कम्युनिकेट्स डिरेक्टली विथ सिपियु आर कल्ड मेन मेमोरी, जसले के गर्छ? सिपियुसँग डिरेक्टली कम्युनिकेट गर्छ। जुन चाहिँ ब्याकअप अथवा स्टोरेजको लागि युज हुन्छ, दे आर कल्ड एज के एक्जुलरी मेमोरी। त्यसमा कुनै बिग डिल छैन। ओके, अर्को फिचर के बुझ्नु पर्यो भन्दा मेन मेमोरीमा कस्तो खालको डेटा हुन्छ जुन करेन्टली चाहिँ चाहिन्छ। जुन करेन्टली चाहिन्छ, that particular data should be in के मेन मेमोरी। all the information जुन चाहिँ अहिले करेन्टली हामीहरूलाई चाहिएको छैन, त्यो चाहिँ हामीहरूले केमा स्टोर गर्छौँ त? एक्जुलरी मेमोरीमा स्टोर गर्छौँ। यदि कुनै समयमा त्यो डेटा चाहियो भने के गर्छौँ? त्यो एक्जुलरी मेमोरीबाट त्यो डेटा हामीहरूले केमा लिएर आउँछौँ त? मेन मेमोरीमा लिएर आउँछौँ। ओके, सो अब थोरै क्यारेक्टरिस्टिक हेरौँ है त। सो वाट आर द भेरियस क्यारेक्टरिस्टिक जसको आधारमा मेमोरीलाई स्पेसिफाई गर्न सकिन्छ? सबभन्दा फर्स्टमा के आयो त? लोकेसन। सो लोकेसन मेमोरीको कहाँ हुन सक्छ? द्याट क्यान बी इन्टरनल, द्याट क्यान बी एक्सटर्नल। इन्टरनलको मिनिङ के? जुन चाहिँ प्रोसेसरको नजिक हुन्छ, बोर्डमा हुन्छ। फर एक्जाम्पल के भयो? प्रोसेसर रेजिस्टर, मेन मेमोरी, क्यास। एक्सटर्नल के? सबै काइन्ड अफ एक्सटर्नल स्टोरेजहरू, जस्तै म्याग्नेटिक डिस्क, टेप्स, अप्टिकल डिस्क एन्ड सो अन। क्यापासिटी भन्ने के भयो? अर्को क्यारेक्टरिस्टिक भयो मेमोरीको। द्याट the capacity of the memory can be specified in terms of number of words it contain or number of bytes. अब words भनेको के? वर्ड भनेको कुरा चाहिँ क्लियर हुन्छ है। कुनै पनि सिस्टममा वर्डमा कति बिट हुन्छ भनेर भन्न सकिन्न। बाइटमा त वी क्यान से देयर आर 8 बिट्स, तर वर्ड भनेको के? एकचोटिमा कति बिट चाहिँ सिपियुले प्रोसेसिङ अथवा अपरेसन गर्न सक्छ। That group of bits is called as word. So word को कुनै फिक्स साइज हुँदैन, it will depend upon the architecture. अर्को एउटा क्यारेक्टरिस्टिक छ युनिट अफ ट्रान्सफर। युनिट अफ ट्रान्सफर क्यान बी स्पेसिफाइड इन नम्बर अफ वर्ड्स, कति वर्ड पर सेकेन्ड अथवा कति ब्लक। ब्लक भनेको पनि के हो त? ग्रुप अफ बाइट्स नै हो। ग्रुप अफ बाइट्स के हो त? ब्लक। ओके, अब त्यसपछि नेक्स्ट की क्यारेक्टरिस्टिक के आउँछ त? इट इज एक्सेस मेथड। सो कुनै पनि मेमोरी छ, त्यसलाई कसरी एक्सेस गर्ने, त्यो पनि के हो त? एउटा की क्यारेक्टरिस्टिक हो। अब फर्स्ट वान आयो सिक्वेन्सियल है। सो सिक्वेन्सियल हेरौँ। सिक्वेन्सियलमा के आउँछ त भन्दाखेरि, यदि अब मानौँ यो मेरो मेमोरी स्लट छ, ओके, देयर आर भेरियस लोकेसन मेरो पार्टिकुलर मेमोरी स्लटमा। सो मैले के गर्छु? सिक्वेन्सियलमा जहिले पनि 1 by 1 एक्सेस गर्नुपर्छ। आई विल स्टार्ट फ्रम हियर एन्ड आई विल गो टु द डाउन। सिक्वेन्सियल एक्सेस 1 by 1 एक्सेस गर्नुपर्छ। ओके, द्याट इज कल्ड सिक्वेन्सियल। अब ऱ्यान्डम एक्सेस भनेको त तिमीलाई थाहा छ, ऱ्याममा ऱ्यान्डम एक्सेस मेमोरी भनेर धेरैचोटि पढ्यो। सो ऱ्यान्डम एक्सेसमा के हुन्छ त भन्दाखेरि, मलाई जुन ठाउँको चाहियो म डिरेक्टली त्यो ठाउँमा जान सक्छु। फर एक्जाम्पल मलाई यो लोकेसनको डेटा चाहियो भने आई क्यान गो डिरेक्टली टु दिस लोकेसन। यहाँबाट सिक्वेन्सियली आउनु पर्दैन। द्याट इज कल्ड के ऱ्यान्डम एक्सेस। ओके, अब मलाई तिमीहरूले भन्नु पर्यो माइक अनम्युट गरेर डाइरेक्ट एक्सेस भनेको के हो त? ल टेल मी द एन्सर। ल जसलाई आउँछ छिटो। सो सिक्वेन्सियलको बारेमा भने मैले, ऱ्यान्डमको बारेमा भने। अब डाइरेक्ट एक्सेस मेथड भनेको के? क्यान एनीबडी एन्सर? एन्सर दिन सक्छ कि नै? बोलेन, इट मिन्स सक्दैन। हेर, सो अब यहाँ हेर, यहाँनिर डिरेक्ट एक्सेस भनेको के भन्नको लागि यहाँनिर हेर है, एउटा नयाँ मेमोरी मोड्युल बनाऊ। ओके, नयाँ मेमोरी मोड्युल बनाएपछि
अब त्यही स्लट नै डिफाइन गर है त सपोज देयर आर नम्बर अफ वर्ड्स मेमोरी लोकेसन छ सो अब हामीहरूले के गर्छौं भन्दाखेरि यो डाइरेक्टमा हामीहरूले यसलाई चाहिँ मोड्युल्समा डिभाइड गर्छौं हेर यो एउटा टुक्रा भयो यो आर को टुक्रा भयो यो मैले दुई दुईवटाको टुक्रा बनाएको छु है यो के भयो आर को टुक्रा भयो सो अब हेर त मानम मलाई यहाँको चाहिँ यो वर्ड चाहियो यहाँको यो मोड्युलको यो वर्ड चाहियो अब यहाँ हेर सिक्वेन्शियलमा के हुन्थ्यो फेरि एकचोटि रिभाइज गर्छु यहाँबाट सिरियल्ली आउनु पर्थ्यो इन केस अफ सिक्वेन्शियल one at a time हो कि हैन अब सरी फेरि त्यो गइहाल्यो one at a time आउनु पर्थ्यो तर अब यहाँ हेर यसमा नि फेरि गरौँ सिक्वेन्शियलमा भयो के हुन्थ्यो one at a time आउनु पर्थ्यो अब तिमीहरुको र्यान्डम भयो भने के यहाँको एक्सेस गर्नु पर्यो नि म डाइरेक्टली यही आएर एक्सेस गर्न सक्छु डाइरेक्टली माथिबाट सिरियल्ली आउनु पर्दैन मलाई 100 भन्ने मेमोरी लोकेसनको डेटा चाहियो भने म डाइरेक्टली कहाँनिर जान सक्छु 100 मा जान सक्छु इन केस अफ के र्यान्डम एक्सेस तर अब चाहिँ बुझ्नु पर्यो डिरेक्ट एक्सेसमा हुन्छ के भन्दाखेरि यो जुन होल मेमोरी छ यसलाई हामीहरूले के गर्छौं विभिन्न ब्लकमा डिभाइड गर्छौं ओके सो अब मैले के गर्नुपर्ने हुन्छ सपोज यहाँको एक्सेस चाहियो भने मलाई र मैले के गर्छु डाइरेक्ट एक्सेस मेथड युज गरिरहेको छु भने म डाइरेक्टली के गर्न सक्छु त्यो पार्टिकुलर मोड्युलमा त जम्प गर्न सक्छु बुझ्छ अरु सबै मोड्युल स्किप गरेर आई क्यान जम्प डाइरेक्टली टु दैट पार्टिकुलर मोड्युल तर त्यो मोड्युलको स्टार्टिङमा गएपछि मैले के गर्नुपर्छ सिक्वेन्शियली सर्च गर्दै जानुपर्छ दैट इज कॉल्ड के डाइरेक्ट एक्सेस मेथड ल भन्न त यसमा के प्रब्लम छ सो मैले एकचोटि फेरि रिपिट गरे सिक्वेन्शियलमा के भयो सिरियल्ली जाने भयो र्यान्डममा के भयो जुन मेमोरी लोकेसनमा जानु पर्ने त वी क्यान गो डाइरेक्टली टु दैट पार्टिकुलर लोकेसन डाइरेक्टमा के हुन्छ त मेमोरी इज डिवाइडेड इन्टु नम्बर अफ ब्लक्स कुनै पनि ब्लकमा हामीहरुलाई चाहिने डेटा छ भने वी क्यान डाइरेक्टली गो टु दैट ब्लक को स्टार्टिङ एड्रेसमा आफ्टर दैट वी हैव टु सर्च के सिक्वेन्शियली त्यसलाई के भन्छ डाइरेक्ट एक्सेस मेथड भन्छ अब यहाँनिर अर्को एउटा छ जुनलाई के भन्छौं एसोसिएटिभ मेमोरी एक्सेस मेथड भन्छौं अब यहाँ हेर यो एसोसिएटिभको मिनिङ कुन केसमा आउँछ त भन्दाखेरि यहाँ हेर लेट्स सपोज मेरो ठुलो मेमोरी छ र मैले मेरो मेन काम के हो त सर्चिङ गर्ने मात्रै मेरो मेन फोकस हो है मेमोरीमा डेटा अलरेडी छ मेरो अब काम के हो त जहिले पनि मेमोरीमा सर्चिङ गर्ने काम हो अब मानम मलाई चाहिँ के चाहिएको छ यो मेमोरीमा आर भन्ने लेटर छ कि छैन चाहियो भने के हुन्छ त नर्मल मेमोरीको सर्चिङ स्टाइल हामीहरु यहाँबाट स्टार्ट गर्छौं यहाँको डेटा तान्छौं अनि म्याच गर्छौं हो कि हैन यदि त्यो मिलेन भने फेरि के गर्छौं यसमा जान्छौं फेरि सर्च गर्छौं अब यो कहिलेसम्म कन्टिन्यू हुन्छ जबसम्म चाहिँ आर भन्ने भेटिदैन अथवा जबसम्म चाहिँ हामी इन्डमा पुग्दैनौं अब यहाँ सोच्नु पर्ने कुरा के भन्दाखेरि मानम मेरो आर भन्ने जुन डेटा छ त्यो सबभन्दा लास्टको स्लटमा छ भने हेर त कति टाइम वेस्ट भयो यहाँनिर यसलाई खोज्नको लागि सो इट्स नट गुड नि यदि मेरो सर्चिङ टाइम पनि एकदम इम्पोर्टेन्ट छ एकदम छोटो चाहिएछ भने त्यो समयमा त नर्मल मेमोरीमा सर्चिङ गर्यो भने त इट्स नट गुड इट विल के टेक लार्ज अमाउन्ट अफ टाइम सो त्यो प्रब्लम नआओस् भन्नको लागि के आएको त एसोसिएटिभ मेमोरी आएको एसोसिएटिभ मेमोरीलाई के भन्ने चलन पनि छ इट इज अल्सो कल्ड एज CAM त्यो भनेको के कन्टेन्ट एड्रेसेबल मेमोरी पनि भन्छ सो यसमा कि यसको मेन फोकस के हो भन्दाखेरि यो एक्सेस यो एसोसिएटिभ मेमोरीको सर्चिङ चाहिँ फास्ट गर्नको लागि हो अब यसमा सर्चिङ कसरी फास्ट हुन्छ भन्ने कुरा तिमीहरुलाई अगाडि पनि फर्स्ट स्लाइडमा मैले देखाएँ एउटा एसोसिएटिभ मेमोरी भन्ने के छ छुट्टै टपिक नै छ त्यसको बारेमा हामी के गर्छौं भोलि चाहिँ एकदम डिटेलमा कुराकानी गर्छौं अरूलाई के बुझ्नु पर्यो एसोसिएटिभ मेमोरीको मेन फोकस के हो त टु रिड्युस द सर्चिङ टाइम ओके यति भनेपछि म यो टपिकमा चाहिँ स्टप गरे है त सो लेट्स गो टु द नेक्स्ट टपिक जुन हेलो हेलो हजुर के भयो हेलो हेलो के भयो ल सो नेक्स्ट क्यारेक्टरिस्टिक के आयो त परफर्मेन्स सो कुनै पनि मेमोरीको परफर्मेन्स क्यान बी स्पेसिफाइड इन 3 प्यारामिटर्स फर्स्टमा के आयो एक्सेस टाइम भनेको के कुनै पनि मेमोरीमा रिड अथवा राइट गर्नको लागि लाग्ने टाइम इज कल्ड क्या एक्सेस टाइम ओके अब साइकल टाइम भनेको यहाँ हेर साइकल टाइम अलिकति बुझ्नुपर्छ यो मेरो रिड अपरेसन अथवा मेमोरीमा कुनै एउटा अपरेसन सक्यो यो टाइम इन्स्ट्यान्टमा अब यसमा सकिन साथ मैले डाइरेक्टली अर्को अपरेसन स्टार्ट गर्न सक्दैन किनभने सिस्टम रेडी हुनुपर्ने हुन्छ सो
एउटा ऱ्याम एक्सेस र अर्को ऱ्याम एक्सेस बीचको जुन टाइम छ अथवा मेमोरी एक्सेस भनौं, द्याट टाइम इज नोन एज के त साइकल टाइम। यो कुरा चाहिँ क्लियर हो है त। एक्सेस टाइम भनेको रिड गर्नको लागि लाग्ने टाइम, मेमोरीको डेटा एक्सेस गर्नको लागि लाग्ने टाइम हो भने साइकल टाइम भनेको एउटा एक्सेस र अर्को एक्सेस बीचमा जति टाइम डिले हुन्छ द्याट इज कल्ड के त एक्सेस टाइम, सरी साइकल टाइम। सो नेक्स्ट प्यारामिटर के आयो त ट्रान्सफर रेट। अब त यो इट्स भेरी सिम्पल, इट इज द के नम्बर अफ बिट्स डाटा ट्रान्सफर पर सेकेन्ड, नो प्रब्लम। अब फिजिकल टाइप अथवा के टेक्नोलोजीको आधारमा मेमोरी बिल्डअप भएको छ त्यसको आधारमा पनि के गर्न सकिन्छ त मेमोरीलाई डिभाइड गर्न सकिन्छ। फर्स्ट वान इज सेमिकन्डक्टर टेक्नोलोजी युज गरेर, म्याग्नेटिक प्रपर्टी युज गरेर, अप्टिकल प्रपर्टी युज गरेर अथवा म्याग्नेटो अप्टिकल बोथ प्रपर्टी युज गरेर। नेक्स्ट प्यारामिटर के आयो त फिजिकल क्यारेक्टरिस्टिक। मेमोरी क्यान बी भोलाटाइल और नन भोलाटाइल। भोलाटाइलको मिनिङ के पावर अफ भयो भने मेमोरीको सबै डेटा लस हुन्छ, नन भोलाटाइलमा लस हुँदैन। इरेजेबलको मिनिङ त्यहाँ भएको कन्टेन्ट आई क्यान इरेज एट एनी टाइम। नन इरेजेबलको मिनिङ के एकचोटि राखेपछि इट इज क्वाइट डिफिकल्ट टु इरेज और इट क्यान नट बी इरेज भनौँ। ओके, सो त्यसपछि अर्को क्यारेक्टरिस्टिक क्या अर्गनाइजेसन। अर्गनाइजेसन क्या मेमोरी मोड्युल। अब मेमोरी मोड्युल्सले कस्तो खालको युज गरेको छ, सिम युज गरेको छ कि डिम युज गरेको छ। सिम भनेको सिंगल इनलाइन मेमोरी मोड्युल, डिम भनेको के भयो ड्युअल इनलाइन मेमोरी मोड्युल। सो कस्तो खालको मेमोरी मोड्युल युज गरेको छ। सो दिज आर द भेरियस की क्यारेक्टरिस्टिक अफ कम्प्युटर मेमोरी सिस्टम। ओके, सो लेट्स मुभ अन टु द नेक्स्ट टपिक। सो यो के भयो त मेमोरी हायरार्की भयो। इट इज भेरी इम्पोर्टेन्ट फिगर। हेर यो फिगर चाहिँ तिमीहरूको टेक्स्ट बुकको फिगर होइन, यो चाहिँ विलियम स्टालिङको बुकको हो। सो यो फिगर अथवा कन्टेन्ट चाहियो भने यु सुड फलो के विलियम स्टालिङको टेक्स्ट बुक। ओके, सो सबभन्दा टपमा के आयो त इनबोर्ड मेमोरी। इनबोर्ड मेमोरी भित्र के आउँछ रेजिस्टर फलोड बाई क्याश फलोड बाई मेन मेमोरी। त्यसपछि के आयो त आउटबोर्ड स्टोरेज। यसमा म्याग्नेटिक डिस्क आयो, सिडी डिभिडी को सबै टाइपको आयो। त्यसपछि लास्टमा के आउँछ त अफलाइन स्टोरेज, ब्याकअपको लागि बोर्ड भन्दा बाहिर अथवा सिस्टम भन्दा बाहिर। यसको एक्जाम्पलमा के आउँछ त म्याग्नेटिक टेप। अब यो हायरार्की बारेमा बुझ्नु पर्दा यसको क्यारेक्टरिस्टिक चाहिँ बुझ्नु पर्छ है, जुन चाहिँ नेक्स्ट स्लाइडमा छ आई विल डिस्कस इट। ओके, सो यो सेन्टेन्स जेनेरेट गरी मेमोरी हायरार्की सिस्टम कन्सिस्ट अफ अल द स्टोरेज डिभाइसेस फ्रम एक्सिलरी मेमोरी टु मेन मेमोरी टु क्याश मेमोरी। अल द मेमोरी आर स्पेसिफाइड इन द के मेमोरी हायरार्की। अब यसको क्यारेक्टरिस्टिक हेरौँ। सो व्हाट विल ह्यापन when we go down the hierarchy के हुन्छ cost per bit decreases। यसको मिनिङ के अब तिमीले यहाँ बुझ्न सक्छौ। क्याश मानम क्याश त जिबीमा नमानम, मेन मेमोरी हेरौँ। र्याम 8 GB को कति पर्छ त्यो कस्ट एकचोटि सोच। त्यसपछि मैले हार्ड डिस्क किन्न गएँ हो, त्यसको चाहिँ 8 GB को कति पर्ला। अब 8 GB को हार्ड डिस्क त पाइँदैन, त्यसलाई चाहिँ डिभाइड गरेर हेर्यो भने के पाउँछौ त पक्कै पनि जति तिमी चाहिँ यो हायरार्कीमा तल जान्छौ कस्ट पर बिट डिक्रिज हुँदै जान्छ। हेर र्याममा पर बिट जति कस्ट पर्छ त्यति कस्ट चाहिँ तिमीहरूको हार्ड डिस्कमा पर्दैन, सस्तो पर्न जान्छ। क्याश अझै महँगो भयो, रेजिस्टर के भयो अझै महँगो भयो। सो एज वी मुभ डाउन कस्ट विल के डिक्रिज। त्यस सेकेन्ड पोइन्ट हेर क्यापासिटी इन्क्रिजेस। अब त्यो हेर्नै पर्ने किन र्याम को क्यापासिटी जीबीमा हुन्छ, अब हार्ड डिस्कतिर गयो भने त टिभीमा पुगिसक्यो। सो क्यापासिटी के हुन्छ त इट विल इन्क्रिजेस एज वी गो डाउन। त्यसपछि एक्सेस टाइम इन्क्रिजेस भन्नको मिनिङ के रेजिस्टरमा जति चाँडो चाहिँ सीपीयूले डेटा एक्सेस गर्न सक्छ त्यति चाँडो चाहिँ केमा गर्न सक्दैन त हार्ड डिस्कमा गर्न सक्दैन। सो एक्सेस टाइम के हुन्छ त एज वी मुभ डाउनवर्ड एक्सेस टाइम विल इन्क्रिज। डेटा रिड अथवा राइट गर्नको लागि टाइम बढी लाग्छ। त्यसपछि अर्को क्यारेक्टरिस्टिक के छ फ्रिक्वेन्सी अफ एक्सेस भन्नको मिनिङ के प्रोसेसरले टपमा भएको जुन मेमोरीहरू छ तिनीहरूसँग बढी कम्युनिकेसन गर्छ। एज वी मुभ डाउन गर्यो भने के हुन्छ त प्रोसेसरले एक्सेस गर्ने फ्रिक्वेन्सी डिक्रिज हुन्छ। सो यसको मिनिङ के जति रेजिस्टर क्याश मेन मेमोरीसँग प्रोसेसरको कम्युनिकेसन हुन्छ त्यति चाहिँ अरू स्टोरेजसँग हुँदैन, अरू टाइपको मेमोरीसँग हुँदैन। सो दिज आर द भेरियस फिचर्स अफ के मेमोरी हायरार्की। ल अब जाउँ मेन मेमोरीमा। मेन मेमोरी भित्र के आउँछ त र्याम र रोम। सो
यसको मेन काम के, इट इज द मेमोरी युज टु स्टोर प्रोग्राम्स एन्ड डेटा, बुझ्नुपर्ने कुरा, ड्युरिङ द कम्प्युटर अपरेसन। सो करेन्टली अपरेट गर्नको लागि जे प्रोग्राम चाहिन्छ, जे डेटा चाहिन्छ, त्यो चाहिँ केमा हुन्छ, मेमोरी हुन्छ। र कुन टेक्नोलोजीमा बेस्ड छ, इट विल युज के सेमी कन्डक्टर इन आइसी टेक्नोलोजी पनि। ओके, अब अर्को कुरा हेरौँ, ऱ्याम चिप्स कुन कुन टाइपको हुन्छ। यो तिमीहरूले हुन त फन्डामेन्टलमा हेरिसक्यो, तर पनि लेट्स डु इट वन्स मोर। सो ऱ्याम चिप्स दुईवटा फर्ममा चाहिँ हामीहरूसँग एभाइलेबल छन्। फर्स्ट वान इज DRAM फर डायनामिक ऱ्याम, another one is के S1 for static RAM. So first point ला focus गरौँ। DRAM will use के capacitor for storing the information, SRAM ले के use गर्छ त flip flop use गर्छ। Okay, so DRAM को अर्को एउटा फिचर के more cells per unit area due to smaller cell size। अब यसमा के more space चाहिन्छ for the same capacity। अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो DRAM को सेल साइज चाहिँ बढी हुन्छ। सो व्हाट इज सेल साइज? सेल साइज भनेको के भन्दाखेरि एक बिट स्टोर गर्नलाई लाग्ने जुन छ नि स्टोरेज एरिया, दैट इज कॉल्ड के सेल साइज। सो DRAM मा स्मलर सेल साइज हुन्छ, SRAM मा के हुन्छ त लार्जर के हुन्छ त सेल साइज हुन्छ। त्यही भएर मलाई मानम 8 GB को DRAM चाहियो भने यसको के हुन्छ त एरिया हेर्यो भने सानो हुन्छ, यसले के गर्छ त बढी एरिया लिन्छ। किन? SRAM को सेल साइज चाहिँ के छ हायर छ। सेकेन्ड पॉइंट हेरौँ, DRAM इज चीप एन्ड स्मलर इन साइज। यसमा त कुनै डिबेट भएन। SRAM के हुन्छ त एक्सपेन्सिभ एन्ड अफ कोर्स इट इज के बिगर इन साइज। अब DRAM ले क्यापेसिटर युज गर्ने भएको हुनाले इट इज स्लो एन्ड इट इज के अल्सो एनालग डिभाइस, किन चार्जको टर्ममा चाहिँ यसले चाहिँ डेटा राख्ने हो। SRAM ले के गर्छ, इट इज युजिङ फ्लिप फ्लप। सो यो के हुन्छ फास्टर हुन्छ र यो के हुन्छ डिजिटल डिभाइस हो, किन फ्लिप फ्लपले 1 र 0 को टर्ममा काम गर्ने। अब DRAM मा के छ क्यापेसिटर छ। अर्को बुझ्नुपर्ने कुरा के क्यापेसिटरमा हामीहरूले जहिले पनि के गर्ने त चार्जको टर्ममा काम गर्ने हो। पोजिटिभ प्लेट हुन्छ, एउटा नेगेटिभ प्लेट हुन्छ। मैले यतिकै छोडे पनि के हुन्छ त यहाँबाट चार्ज चाहिँ रेगुलरली लिक आउट हुन्छ। हेर, सो रेगुलरली लिक आउट भयो भने त आफ्टर सम टाइम देयर विल बी नो चार्ज। त्यसो भयो भने चाहिँ हामीहरूले DRAM मा के गर्नुपर्छ, जहिले पनि कन्टिन्युअसली रिफ्रेसिङ सर्किट चाहिँ युज गर्नुपर्ने हुन्छ। किन? ड्यू टु चार्ज लिकेज इन क्यापेसिटर हामीहरूको डेटा चाहिँ लस हुन सक्छ। अब SRAM मा हेर्यो भने विल युज के फ्लिप फ्लप टु स्टोर द डेटा, त्यही भएर हामीहरूलाई कुनै पनि रिफ्रेश सर्किट चाहिँदैन। DRAM केमा युज हुन्छ, मेन मेमोरीमा। SRAM केमा युज हुन्छ, इट इज युज इन क्याश। सो दिज आर द मेन डिफरेन्सेस बिट्विन SRAM एन्ड DRAM। अब रोम को बारेमा हेरौँ है त। सो रोम युजेस ऱ्यान्डम एक्सेस मेथड। सो कोहीले काहीँ के पनि सोध्छ त रोम इज अल्सो ऱ्याम, वाइ भनेर सोध्यो भने यहाँनिर तिम्रो एन्सर के हुन जान्छ त यो कुराले फोकस गरेर एन्सर दिनु पर्यो। किन? रोमले पनि ऱ्यान्डम एक्सेस युज गर्छ, सो वी क्यान कल रोम एज ऱ्याम। किन? इट इज युजिङ के ऱ्यान्डम एक्सेस। रोम के को लागि युज हुन्छ, इट इज युज फर स्टोरिङ प्रोग्राम्स दैट आर पर्मानेन्ट एन्ड द टेबल्स अफ कन्स्टेन्ट दैट डु नट चेन्ज। नाममै छ के रिड ओन्ली मेमोरी। सो यसमा कस्तो खालको डेटा युज हुन्छ त भन्दाखेरि जुन चाहिँ जेनरली चेन्ज हुँदैन। फर एक्जाम्पल के प्रोग्राम्सहरू भयो र अर्को के भयो टेबल अफ कन्स्टेन्ट्सहरू भयो। अब रोमको बारेमा हाम्रो सिस्टमको बारेमा कुराकानी गर्नु पर्दा रोममा के हुन्छ, एउटा बुटस्ट्र्याप लोडर हुन्छ। अब यसको काम के हो भन्दाखेरि बुटस्ट्र्याप लोडरले हामीहरूको अपरेटिङ सिस्टम राखेको हुन्छ। सो जब तिमीहरूको सिस्टम फर द फर्स्ट टाइम चाहिँ टर्न अन हुन्छ, सबैले के गर्छ त बुटस्ट्र्याप लोडरमा चाहिँ त्यसलाई पोइन्ट गरिदिन्छ र त्यहाँबाट के हुन्छ तिम्रो सिस्टममा चाहिँ ओएस चाहिँ लोड हुने। सो अपरेटिङ सिस्टमसँग रिलेटेड कुराकानी के हुन्छ त बुटस्ट्र्याप लोडरमा हुन्छ। सो फर द फर्स्ट टाइम जब चाहिँ कुनै सिस्टम अन हुन्छ अथवा कम्प्युटर अन हुन्छ, यसले के गर्छ त एड्रेस अफ द बुटस्ट्र्याप लोडर चाहिँ मा लगेर त्यहाँबाट एक्जिक्युट गर्न थाल्छ र त्यसको रिजल्टले के हुन्छ हामीहरूको अपरेटिङ सिस्टम चाहिँ ऱ्याममा लोड हुन्छ एन्ड वी क्यान परफर्म द फर्दर अपरेसन। अब ऱ्याम चिपको स्ट्रक्चर हेरौँ है त। सो जेनरली टिपिकल ऱ्याम चिप कुन साइजमा आउँछ त 128x8। अब यसको मिनिङ के वी क्यान स्टोर 128 वर्ड्स इच अफ 8 बिट। ओके, त्यसमा के भयो देयर इज 8 बिट बाई डिरेक्सनल डेटा बस
दुईटा सिग्नल के को लागि यो चिप सिलेक्ट गर्नको लागि चिप सिलेक्ट लाइन शुड बी हाई एन्ड चिप सिलेक्ट लाइन 2 शुड बी लो फर सिलेक्टिङ दिस र्याम चिप अरु सिग्नल के भयो रीड सिग्नल राइट सिग्नल फलोड बाइ के एड्रेस बस अब यसको लागि फंक्सन टेबल एकचोटि हेरौँ त फंक्सन टेबलमा के छ त हामीले यहाँ हेरिसक्यौं चिप सिलेक्ट सिग्नल हाई हुनै पर्छ र चिप सिलेक्ट 2 चाहिँ के हुनु पर्छ लो हुनै पर्छ नत्र भन्दा यसको काम छैन सो यो दुईवटा केसमा हेर त यो दुईवटा केसमा हामीहरुले भने जस्तो तरिकाले चिप सिलेक्ट भएको छैन सो यो दुईवटा केसमा के हुँदैन त इट विल बी अलवेज बी इन के हाई एम्पिडेन्स स्टेट अब थर्ड केसमा हेर भने जस्तो केस त छ तर चाहिँ राइट अथवा रिड कुन काम गर्ने त्यो स्पेसिफाई छैन सो अगेन इट विल बी इन के हाई एम्पिडेन्स स्टेट अगेन अब यो केसमा हेर त इन दिस केस चिप प्रपरली सिलेक्ट भएको छ and read signal is low and write signal is high, so we will be doing a write operation. यो लाइनमा हेर्यो भने read signal is high भयो भने write signal जे भए तापनि we will be doing a read operation. त्यसपछि लास्ट केसमा हेर्यो भने again the chip is not selected किन चिप सिलेक्ट हुनको लागि के हुनु पर्छ चिप सिलेक्ट हाई हुनु पर्छ चिप सिलेक्ट 2 के हुनु पर्छ लो हुनु पर्छ but here is chip select 2 is 1 so again चाहिँ के हुन्छ यो हाई एम्पिडेन्स स्टेटमा जान्छ. So this is the function table of a typical RAM chip. अब ROM chip को हेर्यो भने कस्तो खालको हुन्छ त भन्दाखेरि 512x8 को साइजमा आउँछ. यसमा पनि दुईवटा सिग्नल छ यो चिपलाई सिलेक्ट गर्नको लागि चिप सिलेक्ट सिग्नल फर्स्ट which should be high and CS2 which should be low. डेटा बस भयो र एड्रेस बस भयो. अब यसमा फोकस गर्नुपर्ने कुरा के डेटा बस बाइ डाइरेक्सनल छैन किन यसबाट रिड गर्ने मात्रै हो सो इट इज युनिक अनि एड्रेस के छ 9 बिट को छ किन 9 बिट को छ किन 512 छ 2 को पावर 9 इज इक्वल्स टु के त 512 अगाडिको केसमा पनि तिमीले हेर्न सक्छौ यसमा एड्रेस बस कति बिट को छ 7 बिट किन 2 को पावर 7 इज इक्वल्स टु 128 यो कुरा बुझ्नु पर्यो. अब यहाँनिर हेर त RAM चिप मैले 128x8 को साइजमा बनाए रोम चिप के गर्यो त 512x8 को साइजमा बनाए. यसको रिजन के त भन्दा for the same size chip it is possible to have more bits of ROM than of RAM because the internal binary cell in RAM occupy less than in RAM. अब यहाँ हेर त यो कुरा चाहिँ क्लियर हुनु पर्यो किन चाहिँ रोम को साइज बढी बनाएको भन्दा फेरि यदि सेम स्पेस छ भने के हुन्छ त रोम को सेल साइज सानो छ रोम को सेल साइज सानो भएपछि सेम स्पेस को लागि हामीले के गर्न सक्छौं त लार्ज रोम को चिप चाहिँ बनाउन सक्छौं किन रोम को सेल साइज सानो छ रोम को सेलले के गर्छ लेस स्पेस चाहिँ अकुपाई गर्छ. दैट्स व्हाई सेम स्पेसमा हामीहरुले रोम चाहिँ हायर क्यापासिटी को बनाउन सक्छौं. सो त्यही नै छ रिजन. फर दिस रिजन द डायग्राम स्पेसिफाइज 512 बाइट रोम and 128 बाइट के त RAM. अब जाउँ मेमोरी एड्रेस म्याप. अब तिमीहरुलाई अलिकति MP को चाहिँ याद चाहिँ आउँछ यो टपिकमा माइक्रो प्रोसेसर को. सो लेट्स स्टार्ट. के छ हेरौं. डिजाइनर मस्ट स्पेसिफाई द साइज एन्ड टाइप अफ मेमोरी टु बी युज्ड फर पार्टिकुलर एप्लिकेसन. अब हामीहरुसँग RAM को एउटा चिप छ रोम को एउटा चिप छ. अब कुनै एप्लिकेसन बनाउनु पर्यो भने सबभन्दा पहिला के गर्नुपर्छ डिजाइनरले फिक्स गर्नुपर्छ कति साइजको RAM कति साइजको रोम चाहिन्छ त्यो फिक्स गर्नुपर्छ. त्यसपछि हामीले के गर्छौं त एड्रेसिङ त तयार गर्नु पर्यो एउटा एड्रेसिङ स्किम के को लागि RAM र रोमलाई एक्सेस गर्नको लागि के एड्रेसिङ स्किम त चाहियो. ओके द एड्रेसिङ अफ द मेमोरी इज देन एस्टाब्लिश्ड बाइ मिन्स अफ टेबल कॉल्ड मेमोरी एड्रेस म्याप that specify the memory address assigned to each chip. अब जुन एड्रेसिङ स्किम छ त्यसलाई के भन्छौं मेमोरी एड्रेस म्याप भन्छौं. यसले के गर्छ त जस्ट कुन चाहिँ RAM कुन चाहिँ रोम चिप हो हामीहरुले रिड राइट को लागि युज गरेको त्यो कुरा स्पेसिफाई गर्ने काम गर्छ. एउटा एक्जाम्पल हेरौं. फ्रम द एक्जाम्पल इट विल बी क्लियर. सो लेट्स टेक one example. So let us consider an example in which computer needs 512 bytes of RAM and ROM. As well, we have to use the chip size 128 bytes for RAM and 512 bytes for को लागि ROM को लागि. सो कस्तो खालको सिस्टम छ त 500 बाइट RAM र ROM चाहिने एउटा सिस्टम छ. त्यसको लागि के गर्नु पर्यो त मेमोरी एड्रेस म्याप चाहिँ हामीहरुले बनाउनु पर्यो. लेट्स टेक दैट पार्टिकुलर एक्जाम्पल. सो अब यहाँ हेर. सो 500 के छ त
512 नै चाहिने हो, दुवै 512 चाहिने हो, तर हामीहरूको के छ र्याम साइज 128 छ, त्यही भएर हामीहरूलाई के गर्नु पर्यो, 4 वटा र्याम चाहियो। रोमको साइज के छ 512 नै छ। सो हामीहरूले के गर्नु पर्यो त डाइरेक्टली हामीहरूले के गर्नु सक्छ, एउटै रोम चिपले चाहिँ त्यो क्वान्टिटी जुन छ त्यो स्पेसिफाई गर्न सक्छौँ। सो अब हेर त, अब हामीहरूसँग 4 वटा र्याम चिप छ। 4 वटा र्याम चिप मध्ये हामीहरूको एड्रेस बस त 16 बिटको छ, ठीक छ। 16 बिट मध्ये लोअर 7 बिट के को लागि युज हुन्छ त, र्याममा एड्रेस स्पेसिफाई गर्नको लागि युज हुन्छ। किन, र्याममा हामीहरूले हेर्यो भने 128 छ यसको साइज, 128 छ भने के भयो यसको साइज। सो यसले के गर्छ 7 बिट चाहिँ युज गर्छ एड्रेसको लागि। अब चाहिँ हामीहरूसँग के छ, वी हेभ 4 र्याम चिप। 4 र्याम चिप मध्ये कुन चाहिँ र्याम चिप हो भनेर सिलेक्ट गर्नको लागि हामीहरूले के गर्छौँ त, यो जुन 2 बिट छ यो बिट युज गर्छौँ। के को लागि, कुन चाहिँ र्याम हो भनेर स्पेसिफाई गर्नको लागि। सो 00 भयो भने र्याम 1 हो, 01 भयो भने र्याम 2 हो, 10 भयो भने र्याम 3 हो, 11 भयो भने र्याम 4 हो, यसरी र्याम सिलेक्ट गर्नको लागि। अब अर्को प्रब्लम के आउँछ त भन्दाखेरि हामीहरूलाई र्याम मध्ये कुन र्याम त चुज गर्ने, तर र्याम हो कि रोम हो त्यो पनि के गर्नुपर्ने हुन्छ, वी हेभ टु डिस्टिङ्ग्विस। सो त्यसको लागि हामीहरूले के गर्छौँ त, वी विल युज दिस 10th बिट। 10th बिट 0 भयो भने यसको मिनिङ के, we are selecting the RAM chip। यसको भ्यालु 1 भयो भने मिनिङ के, we are using the ROM chip। अब रोममा हेर्यो भने 9 वटै बिट लोअर बिट के को लागि युज हुन्छ त, जहिले पनि एड्रेसको लागि युज हुन्छ। ओके, अब यहाँनिर चाहिँ केही गरेको होइन, यो जुन तिमीहरूले एड्रेस देखिरहेछौ नि एक्समा, यो एड्रेस चाहिँ कहाँबाट आएको भन्दाखेरि यसको हाइएस्ट र लोएस्ट भ्यालु राखेर आएको, अरू केही होइन। फर एक्जाम्पल हेर, म फर्स्ट वान गरिदिन्छु। सो हामीहरूको के छ 16 बिटको एड्रेस छ। सो 16 बिटको एड्रेस मध्ये यो अगाडिको त यो के हुन्छ त, सबै जुन अनयुज छ वी विल युज 0, ठीक छ। सो वी विल युज 0। अब यो डोन्ट केयरमा हेर त, डोन्ट केयरको मिनिमम भ्यालु 0 हो, म्याक्सिमम भ्यालु 1 हो। सो यो डोन्ट केयरमा मैले मिनिमम भ्यालु 0 राखेँ भने त अल आर 0, सो स्टार्टिङ एड्रेस के 4 वटा 0 भयो। अब यसमा मैले हाइएस्ट भ्यालु राखेँ भने 1 1 1 1 1 1 एन्ड 1 के भयो त, इट इज एफ एन्ड इट इज के 7, बाँकी सबै त 0 छँदैछ। सो बुझ्नुपर्ने कुरा के, यो अगाडिको पार्ट आउँछ डोन्ट केयरमा 0 राखेर, यो पछाडिको पार्ट के आउँछ त डोन्ट केयरमा 1 राखेर। यसरी के गर्न सकिन्छ त, हामीहरूले हेक्साडेसिमल एड्रेस चाहिँ जेनेरेट गर्न सकिन्छ। ओके, सो अरू कुरा पनि यहाँ पनि तिमीहरूले सेम वेमा निकाल्न सक्छौ। डोन्ट केयरमा 0 राख्यो भने यु विल गेट दिस, डोन्ट केयरमा 1 राख्यो भने यु विल गेट दिस। जुन बिट यहाँनिर युज भएको छैन, हायर बिट, दे आर अलवेज के त 0, हायर बिट आर अलवेज 0। डोन्ट केयरमा 0 राख्यो भने यो एड्रेस आउँछ, डोन्ट केयरमा 1 राख्यो भने यो एड्रेस आउँछ। ओके, ल अब फाइनल यो सर्किटको बारेमा बुझौँ अनि काम सक्यो। सो इम्प्लिमेन्टेसनमा के भयो, वी हेभ 4 र्याम 1 2 3 एन्ड 4। अब 4 र्याम मध्ये चाहिँ 16 बिटको हामीहरूसँग एड्रेस बस छ। एड्रेस बस मध्ये चाहिँ के भयो 1 2 7 त डाइरेक्टली र्याममा गइ नै हाल्यो एज अ एड्रेस है त। अब अर्को कुरा के आउँछ त भन्दाखेरि 10th जुन छ 10th ले के गर्ने हो, र्याम हो कि रोम हो भनेर छुट्टाउने हो। त्यही भएर हामीहरूले के गर्छौँ त, यो 10 बिट चिप सिलेक्ट 2 मा दिन्छौँ। चिप सिलेक्ट 2 मा दिने बेलामा र्यामको लागि यसको भ्यालु के हुन्छ 0 हुन्छ। त्यही भएर चिप सिलेक्ट 2 मा यो चाहिँ के जान्छ त, र्यामको लागि डाइरेक्टली नै जान्छ। किन, चिप सिलेक्ट 2 लो हो, र्यामको लागि यो 0 हुन्छ, त्यही भएर यो मैले डाइरेक्टली दिन्छु। तर रोमको लागि त मलाई चिप सिलेक्ट 2 चाहिँ के चाहिन्छ, लो चाहिन्छ, तर र्यामको लागि त इट इज 1। सो र्यामको लागि यो चिप सिलेक्ट 2 मैले के गर्छु, इन्भर्ट गरेर यसमा दिन्छु। यो कुरा बुझ्नु पर्यो। अब चिप सिलेक्ट 1 चाहिँ कसरी आउँछ हेर, चिप सिलेक्ट 1 रोमको लागि के हुन्छ त, रिड सिग्नलले के गर्छ, चिप सिलेक्टको काम गर्छ फर रोम। तर र्याममा के प्रब्लम छ, र्याम 4 वटा छ। सो 4 वटा छ भने 1 एट अ टाइम हाई हुन्छ र 4 वटा र्याम सिलेक्ट गर्नको लागि वी वर युजिङ 2 बिट्स। कुन बिट, 8 बिट एन्ड 9 बिट। सो यसलाई के गर्छौँ, डिकोडरमा पास गर्छौँ। सो डिकोडरबाट जुन 4 वटा आउटपुट आउँछ दे विल बी हाई 1 एट अ टाइम डिपेन्डिङ अपन द इनपुट। सो 0 0 आयो भने के हुन्छ त, यो 0 भन्ने लाइन हाई हुन्छ, मैले के गर्नुपर्ने हुन्छ, रोम 1 सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्छु, यो 0 भन्ने लाइनलाई मैले र्याम 1 मा लगेर राखेँ। 1 भन्ने लाइनलाई के गर्छु, र्याम 2 को चिप सिलेक्ट 1 मा राख्छु। इन द सेम वे अरू र्याममा पनि यो लाइन पास गर्दै जान्छु।
सो यिनी दुईटा बिट कम्बिनेसनको आधारमा के हुन्छ त one line will be high at a time र कुन हाई हुन्छ भन्ने कुराले के गर्छ त हामीहरुको पार्टिकुलर र्याम चाहिँ सिलेक्ट गर्नमा हेल्प गर्छ। बाँकी अब एड्रेस बस रोममा त कति लाइनको हुन्छ 9 लाइनको सो 1 to 7 माथिबाट आइ नै हाल्यो 8 र 9 पनि के हुन्छ त इट विल फंक्सन एज के त एड्रेस बस इन केस अफ रोम जुन यहाँबाट तिमीले आएको देख्न सक्छौ। 10th ले के गर्छ चिप सिलेक्ट 2 को काम गर्छ। एड्रेस बस त अब सबैलाई चाहिइ नै हाल्यो र्यामको लागि इट इज बाइ डिरेक्सनल रोमको लागि इट इज के त युनि डिरेक्सनल। ल आई विल स्टप हियर फर टुडे केही प्रब्लम छ भने आस्क मी है त ल आस्क मी।